हेलो नमस्ते वेलकम माई भिडियो। हाम्रो धोजिर पापा घर हेरिदिनु होला। हाम्रो हाँस पाल्नु भएको छ उहाँहरूले। यति मजाको हाँस, गुड हाँसहरू छ। अनि हौ हाम्रो धोजिर पापाको अध्यक्ष घर यस्तो हेरौँ त। यहाँ खनेर ढुट्टो खनेर आम मलै मल। अब साग कति फल्दा होला त्यहाँ त नि। यो भनेको ठुटा खनेको कि ठुटा खनेर अब यो ठुटाको मल चाहिँ यहाँ जान्छ अनि खने यस्तो प्रकार यो ढुटाको चाहिँ यहीँ लाउनु पर्ने फेरि यहीँ लाउनु। तर एउटा देखेको छ कि त्यही सबै यहीँ खनेर। मुनिबाट यो मुनि चाहिँ पत्ता छ होइन यो ए ढुट्टो चाहिँ यहाँ लाउनु पर्ने। यहाँ लागेर जमिन पनि उठ्यो। खन्दै अनि जरा जरा भत्काउँदै जानुपर्ने। यस्तो हुन्छ जङ्गल रुखको जरा। त्यो लाउनु पर्ने फेरि। स्टेप सेप गर्दै स्टेप सेप गर्दै मल। हो त्यहाँ फेरि माटले पुर्यो त। अनि भनेपछि त नि साग अनि इस्कुस आलु कसरी फल्ला त नि। तरिका रहेछ नि त। त्यो ग्यापमा त्यहाँ मल हाल्यो फेरि त्यहाँ हाल्यो फेरि। ल हेलो म पापाकोमा छु, आउँछु। यस्तो प्रकार म आउँदैछु ल। अब यहाँदेखि यसो रहेछ। अनि हाम्रो धोजिर बाबाको चाहिँ सानो छैन है यो ठाउँ चाहिँ। यो के हो, यो कसले गरी खाने हो। 5जना छोराहरूले पनि गरी खाने आफ्नो ठाउँ छ नि। यत्रो टुनाहरू अचानक चाहिएदेखि सम्पर्क गऱ्यो भने टन्नै रहेछ है अचानक बनाउनेहरू रुखहरू। यत्रो छ अचानकहरू मासु काट्नेलाई। अचानक ढुङ्गा कत्रो छ। परौट देखाएँ है नजिकमा यत्रो छ ढुङ्गा। यो हर्क साम्पाकले बोक्ने हो ढुङ्गा ठुलो छ है। साना ढुङ्गा छैन, कहाँबाट ल्याएको हो। यहाँ पत्ता पुरेको अरे यता जम्मै फेरि यो एरिया चाहिँ पत्ता पुरेको भने भित्र। यहाँ सबै इरीको चाहिँ पत्ता जब यहाँभित्र छ अरे सबै। यहाँ भनेपछि कतै चाहिँ होला यो भोलि के होला यसमा। माइ गड एरिया यस्तो छ। हाम्रो धोजिर पापा चाहिँ नेपाल खाएर भुटान खाएर अमेरिका पनि खाइसक्नु आँट्यो है। ऊ त्यसरी हो बेल्चासँग त्यत्तिकै डरै छ अझै फेरि। ठप्प भन्दा ज्वाइँ हर्का सम्पकै भन्दा ज्वाइँ। बेल्चा सायद दिएको छ। सानो यत्रो एडिया छ। के गरी खानु। अब यत्रो यसो गर्नु छ। त्यहाँ रुखहरू पानी उम्लिरहेको छ। पानी पनि सिमघारी जस्तो देखिन्छ। सिमसाग हुने खालको ठाउँ छ त हौ यहाँ त हाम्रो। ओहो हजुर म आउँछु। आउनु न बाबा यतै यहाँ भन्दै आउनु न। मैले बुझ्दिनँ नि कुरोहरू कता के छ भन्दै आउनु त। म बुझ्दिनँ अरू कुरोहरू। म अहिले भरे हालिदिइहाल्छु भिडियोमा। भरे आफै हेर्नु होला। यो माथि चाहिँ 3 फुट खनेर जति भएको पत्ता चाहिँ त्यहाँ मुनि लाएर माटो जति चाहिँ यता फिल गरेको के। म त यहाँ त यसपालि अब के रोप्नुहुन्छ यसपालि। अब यसपालि यहाँ चाहिँ घाँस छरेर यहाँ चाहिँ साकेला नाच्ने नानीहरूलाई। नानीहरूलाई घाँस। अनि
भोलि पर्सि यहीँ पनि हुन्छ होला नि साकेर यता नाच्नु अहिलेको साल त यतै हुन्छ यतै यो रुखलाई ठ्याक्कै राखेर होइन साकेल नाच्ने यो रुखलाई राखेर वरिपरि नचाउनु भयो नि भोलिपछि त अब यो अलिकति माटो फिल गरेर अनि त्यहाँदेखि यो चाहिँ पुरै यता भुटान नेपालको बेरा छ त यहाँ यो चाहिँ अचम्मै छ है यहाँ चाहिँ पुरा लिस्नु कसरी लाउनु भयो कतिजनाले यो गरे यति कति दिनमा 5 जना साथीले 4 दिन नाम भनिदिनु त पापा कसले गर्नुभयो धन सुक्छ यता हेर्दै भन्नु त धन सुक्छ अनि दुर्गा सुक्छ अनि अन्तरे गुरुङ पूर्ण राई रवि चन्द्र राई मेरा सहयोगीहरू सहयोगी अनि यहाँ यसरी बनाउनु भयो उहाँहरूले कर्ना दुमी सबै आइडिया चाहिँ लिस्नु हिमाल जाने छ त लिस्नु त यहाँबाट चाहिँ बाहिर गएर यहाँ फेरि हामीले जनावर पालेका छौँ जनावर छ अरे माथि भाइ जनावर पालेका छौँ फेरि उता झर्नुपर्ने यहाँ बाहिरपट्टि डेली आउनुहुन्छ दोडा तिनवटा आएर लरी यहाँ लरी त्यहाँ नुन राखिदिनु पर्ने ए मिर्गा ए नुन हाल्दै हुनुहुन्छ त्यहाँ आएर खान्छ नुन थले ए हो र छ नि पाइला हो यस्तो मिर्गाको हो पाइला यसरी टेकेको छ यसरी आउँदो रहेछ यहाँ चाहिँ देखाउ त यहाँ चाहिँ अनि यहाँ पनि छ ए यो नुन थले यहाँ राखिदिएको रहेछ यताबाट आउँछ यतै जान्छ पहिला यस्तो हुन्छ मिर्गाको त पहिला चाहिँ चिन्नु चाहिँ यसरी सबै यसरी हुँदो रहेछ ठ्याक्कै पहिला यस्तो हुन्छ है मिर्गा पहिला चाहिँ तिखो ठ्याक्कै खप्पै गाडिएको यहाँबाट उता गएको फेरि यो तिखो उता गएको छ भने उतै भइगयो आएको भने आएकै भइगयो यो चाहिँ गएको यो गएको यो पनि गएको आएको भनेको फेरि यसले चाहिँ उल्टो हुन्छ सेम टु सेम फेरि फर्केको त यसलाई मिर्गा पालन गरिरहेछ हौ दजुर पापाले अब उहाँले चाहिँ मिर्गा पालन गरेर यहाँ चाहिँ भोलि पर्सि फार्म खोल्ने भन्दै हुनुहुन्छ मिर्गा फार्म होइन पापा मिर्गा फार्म यसरी यताको सबै बारी उहाँकै यो फेरि एरिया जङ्गल यो जङ्गल अब रुखो टन्नै छ पापाले अब यसरी जम्मै मिर्गा छिर्छन् यो बेरा हालेको फाल्टै छँदैछ यता अनि यसरी बनाउने सल्लाहको घोप्रे सल्लाहको सबै हाँगा काटेर पुरै मुसा नछिर्ने बनाएको छ नि भेडा त जम्मै पुरै यता माथि लेक बारीमा जस्तो देखिन्छ नि हौ गोठपाका भेडाहरू भएको देखाउमा होइन बाबु ठ्याक्कै त्यस्तो पो देखिन्छ त ठ्याक्कै भेडी गोठ जस्तो होइन अमेरिकामा छ र भने जस्तो नि यहाँ चाहिँ छ है यहाँ छ छिमेकी त पर टाढो नि कता यो सबै आफ्नै हो फेरि उहाँको आफ्नै यो जङ्गल यस्तो ठाउँमा बस्नु भएको छ उहाँ चाहिँ आनन्दै छ उहाँलाई उहाँहरूको त घर यता भइगयो यो घरको यतापट्टि यसरी हिँडिरहनु भएको छ आज मैले उहाँको यसो भ्लग गरिदिएको छु हजुरहरूलाई कतिको मनपर्छ पर्दैन कमेन्ट गर्नु होला लाइक गर्नु होला केही मिस्टेक भयो भने भनिदिनु होला अनि यसरी पत्ताहरू यहाँ यो उहाँकै एरियामा छिरिरहेको छु यो अगाडिपट्टि यो घरको अगाडि हो यो उहाँको घर अगाडि गाडीहरू यो घर उहाँको हो यतापट्टि अझै ठाउँ छ एरिया ठुलो
संसारै छ उसको त यहाँ उहाँको अब सानो छैन एडियाहरू कतिवटा कुरोहरू बनाउनु बाँकी छ अझै बनाउने ठाउँहरू बाँकी छ अनि हाम्रो बिके आरोहको अध्यक्ष घर यस्तो हुनुपर्छ भन्ने कुरा चाहिँ कम्प्लेन सबैले गर्नु है एरीमा बिके आरोहको एरी ध्वजवीर रुम्दलीको घर चाहिँ यस्तो हुनुपर्छ भनेर चाहिँ अझै कम्प्लेन गरिदिनु होला यस्तै मजाको छ हेरिदिनु होला दाउराहरू अनि अब यहाँ अब दाउरा कसरी गरिन्छ दाउरा काम के हुन्छ भन्ने कुरा चाहिँ यहाँ उहाँले भन्नुहुन्छ चुला कस्तो खालको छ चुला चाहिँ यो फेरि दाउराले कसरी पकाउने यो चुला पकाउनु बाँकी छ यो बाहिर पकाउने भाँडै अलग्गै छ भाँडा अलग्गै दाउरा यसरी राखिन्छ हारमा उसिन्ने भनेको चाहिँ यस्तोको मालको त्यस्ताहरू छन् यहाँनिर कस्तो मजाले भने चाहिँ देखाउनुहुन्छ किचन फाल्टै फेरि घरभित्र होइन किचन फाल्टै यो फाल्टै किचन हो बाहिर लिएको यस्तो फ्रिज त त्यतिकै बाहिर छ अनि कस्तो चाहिँ होला जाने ठाउँ पानीको लागि के दुःख छ यस्तै छ अब चाहिँ हाँसको अगाडि उभिएर के भनिदिनु होला पापा अन्तिममा भिडियो अब इन गर्नु आँटेको यो हाँस कस्तो हुन्छ भने कास्टिङको लागि लिएको हिउँ पानी सबै खट्ने रहेछ अब यो हाँस यस्तो खालको हाँसहरू अलिक राखिन्छ अब फेरि ल फेरि राखेपछि चाहिँ सम्पर्क हुनु पर्यो साथीहरू मेत्ताड खिच्यो ल यस्तो ल पापालाई अब यसो भन्दै धन्यवाद पापाको यत्रो ठुलो बारीमा घुमेँ ल झन्डै ल आधी घन्टा झनै घुमेँ बढी पो लाग्यो झन्डै अब अहिले गार्डनको सिजन भएको कारणले गर्दा म एकदम बिजी छु बिजी गार्डनको लागि माटो बनाउँदै यताउता नयाँ यहाँनिर खनिरहनु भएको छ खनिरहेको छु ल पापा यसो भन्दै ल सबैलाई धन्यवाद